आज हामी शीत युद्धको पूर्वार्धमा सोभियत सङ्घको नेता मिखाइल गोर्बाचेभले ल्याएको दुईवटा नीति ग्लास्नोस्त र पेरेस्ट्रोइकाको विषयमा जानकारी लिनेछौँ। दोस्रो विश्वयुद्धपछि सुरु भएको झन्डै 45 वर्ष लामो शीत युद्धले विश्वमा केवल दुईवटा महाशक्ति राष्ट्रहरू रहेको पुष्टि गर्यो, जसमा एउटा संयुक्त राज्य अमेरिका र अर्को सोभियत सङ्घ। झन्डै 45 वर्ष लामो शीत युद्ध अप्रत्यक्ष युद्ध थियो जुन पुँजीवादी विचारधारा र साम्यवादी विचारधारा बीच लडिएको थियो। 45 वर्ष शीत युद्धमा अमेरिका र सोभियत रुस बीच प्रत्यक्ष युद्ध भने भएन, तथापि यी दुई देश बीच अप्रत्यक्ष युद्ध भने विश्वको विभिन्न देशहरूमा भएको थियो, लडिएको थियो, जसलाई हामी प्रोक्सी वार भन्ने गर्दछौँ। यी दुई महाशक्ति देशहरू प्रत्यक्ष रूपले आपसमा नभिडे तापनि प्रोक्सी वारकै कारण भने यी दुई देशको अर्थव्यवस्थामा एकदमै नकारात्मक असर पर्न गयो। अझ विशेष गरी सोभियत रुसको अर्थव्यवस्थामा एकदमै नकारात्मक असर पर्न गएको थियो, किनकि सोभियत रुसमा साम्यवादी व्यवस्था रहेको कारण उत्पादनको सम्पूर्ण संसाधनहरू सरकारको नियन्त्रणमा रहेको थियो। त्यस्तो व्यवस्थामा सामान्यतया प्रतिस्पर्धाको अभाव हुने गर्दछ र आर्थिक व्यवस्थामा पनि उल्लेखनीय प्रगति हुन सक्दैन। उदाहरणको निमित्त हामी उत्तर कोरियालाई पनि लिन सक्छौँ, किनकि यदि कुनै पनि देशले निजी सम्पत्ति राख्ने अधिकार दिँदैन र सम्पूर्ण उत्पादनको संसाधनहरू सरकारको नियन्त्रणमा हुन्छ भने काम गर्ने मजदुरहरूले, श्रमिकहरूले आफ्नो सम्पूर्ण इच्छाशक्ति लगाएर आफ्नो सम्पूर्ण श्रम खर्चेर पसिना बगाएर उनीहरू खट्दैन। उदाहरणको लागि हामी सरकारी अस्पताललाई र प्राइभेट अस्पताललाई, निजी अस्पताललाई उदाहरणको रूपमा लिन सक्छौँ। सरकारी अस्पतालको सरसफाइ अवस्थालाई र निजी अस्पतालको सरसफाइको अवस्थालाई हामी निहाल्न सक्छौँ। सरकारी अस्पतालमा खट्ने डाक्टरको, चिकित्सकको हामी उदाहरण लिन सक्छौँ र निजी अस्पतालमा काम गर्ने डाक्टरहरूको अवस्थालाई हामी उदाहरणको रूपमा लिन सक्छौँ। र उदाहरणको रूपमा सरकारी विद्यालयमा काम गर्ने कर्मचारीहरू र त्यहाँको सरसफाइलाई हामी लिन सक्छौँ र निजी स्कुलमा, निजी विद्यालयमा काम गर्ने कर्मचारीहरूको उदाहरण लिन सक्छौँ र निजी विद्यालयका सरसफाइको अवस्थालाई हामी लिन सक्छौँ। पक्कै पनि धेरैभन्दा धेरै फरक अन्तर हामी देख्न सक्दछौँ, किनकि निजी क्षेत्रमा त्यहाँ काम गर्ने कर्मचारीहरूले आफ्नो सम्पूर्ण श्रम लाएर काम गरिरहेको हुन्छ, किनकि उसलाई त्यो आफ्नो हो भन्ने महसुस भएको हुन्छ। तर नेपालमा एउटा उखान छ, राजाको काम कहिले जाला घाम। सरकारी कर्मचारीहरूको र सरकारी सङ्घ संस्थाको अवस्था चाहिँ त्यस्तो रहेको हुन्छ र सोभियत सङ्घमा चाहिँ साम्यवादी व्यवस्था भएको कारणले त्यहाँको सम्पूर्ण स्रोत साधनको नियन्त्रण चाहिँ सरकारको अधीनमा रहेको कारणले गर्दाखेरि त्यहाँको जनताहरू पुँजीवादी देशमा जस्तो आफ्नो सम्पूर्ण श्रम, सम्पूर्ण उत्साह लगाएर उनीहरू काम गरेनथ्यो, जसको कारण अमेरिकाको तुलनामा सोभियत सङ्घको अवस्था कमजोर भएर गएको थियो। जसको कारण सन् 1985मा मिखाइल गोर्बाचेभ सोभियत सङ्घको नेतृत्वमा आएपछि उनले देशमा रहेको डामाडोल अर्थव्यवस्थामा सुधार ल्याउन दुईवटा नीतिहरू ल्याएका थिए, जसलाई ग्लास्नोस्त र पेरेस्ट्रोइका भन्ने गरिन्छ। र सबैभन्दा पहिला हामी लागौँ ग्लास्नोस्त भनेको के हो भन्ने विषयमा। ग्लास्नोस्त एक रुसी शब्द हो जसको अर्थ हुन्छ पारदर्शिता अर्थात् खुल्लापन, जसलाई ओपननेस अर्थात् ट्रान्सपरेन्ट भनेर बुझे पनि हुन्छ। ग्लास्नोस्त मिखाइल गोर्बाचेभको नेतृत्वमा ल्याइएको सोभियत सङ्घको नीति हो, जसको उद्देश्य थियो रुसको सरकारी सङ्घ संस्था एवं क्रियाकलापहरूमा खुल्लापन तथा पारदर्शिता ल्याउनु, अर्थात् खुल्लापन र पारदर्शितालाई बढावा दिनु। ग्लास्नोस्तलाई सामान्यतया अर्को समकालीन नीति पेरेस्ट्रोइकासँग पनि जोडेर हेर्ने गरिन्छ। मिखाइल गोर्बाचेभले ग्लास्नोस्त तथा पेरेस्ट्रोइका सन् 1980s को अन्त्यतिर ल्याएका थिए। विशेष गरी मिखाइल गोर्बाचेभले यी नीतिहरू कम्युनिस्ट पार्टी तथा सोभियत सरकारको व्याप्त भ्रष्टाचारलाई
कम गर्नुको साथै सोभियत सरकारको केन्द्रीय आयोगमा प्रशासनिक शक्तिको दुरुपयोगलाई कम गर्न वा सीमित गर्नलाई प्रयोगमा ल्याएका थिए। रुसी मानवाधिकारवादी ल्युदमिलाका अनुसार ग्लासनोस्त शब्द शताब्दीयौँदेखि रुसी भाषाको भाग रहेको थियो। ग्लासनोस्त शब्दकोश एवं विधानशास्त्र अस्तित्वमा आएदेखि नै अस्तित्वमा आएको थियो भन्ने उनको तर्क छ। ग्लासनोस्त शब्दलाई रुसी इतिहासमा कम सेन्सरसिप तथा अधिक स्वतन्त्रताको रूपमा पनि बुझ्ने गरिन्छ। सेन्सरसिपमा छुट दिइएपछि कम्युनिस्ट पार्टीको मुखपत्र तथा सञ्चार माध्यमहरूको अस्तित्व नै सङ्कटमा पर्न थाल्यो। सञ्चार माध्यमहरूमा लगाइएको सेन्सरसिप हटाइएपछि सोभियत प्रशासनद्वारा दबाएर राखिएको गम्भीर सामाजिक एवं आर्थिक समस्याहरू जस्तो अव्यवस्थित बसोबास, खाद्यान्न सङ्कट, लागु औषध कारोबारी, प्रदूषण, उच्च मृत्युदर, महिलाहरूको दयनीय स्थिति, सरकारले आफ्नै नागरिकहरूप्रति गरेको अपराध आदिको बारेमा अनावरत रूपमा प्रकाशन तथा प्रसारण गर्न थालियो। सेन्सरसिपमा छुट पाएसँगै सोभियत रुसमा पाश्चात्य साहित्य एवं चलचित्रहरूको पनि आगमन हुन थाल्यो। ग्लासनोस्त जस्तो नीतिकै कारण मानिसहरूलाई विगतको इतिहासको ज्ञान हुन थाल्यो। मानिसहरू खुलेर सरकार तथा नेताहरूको आलोचना गर्न थाले। नागरिकहरू सरकार तथा नेताहरूको आलोचना गरेकै भरमा निर्वासित हुनुपर्ने वा जेल जानुपर्ने परिस्थितिको अन्त्य भयो। ग्लासनोस्तकै कारण जसरी सोभियत जीवनको सकारात्मक पक्षहरूलाई मात्र प्रसार गरेर अर्थात् नकारात्मक पक्षहरूलाई गुपचुप गरेर सरकारले आफ्नो सकारात्मक छवि निर्माण गर्ने गर्दथे, त्यसमा अत्यधिक ह्रास आउन थाल्यो। किनकि अन्य सञ्चार सामग्रीहरूले सोभियत जनताको जीवनस्तरको वास्तविक अवस्था र नकारात्मक पक्षहरू पनि प्रकाशमा ल्याउन थाल्यो। जसरी नेपालमा गोरखापत्र र रेडियो नेपालले सरकारको सकारात्मक पक्षहरूलाई मात्रै प्रसारण गरेर नकारात्मक कुराहरूलाई गुमनाम बनाउने गर्दथे र आफ्नो छवि जनतामा सदैव सकारात्मक बनाउने प्रयास गर्दथे। तर नेपालमा लोकतन्त्र आएसँगै जनताले लेख्ने, बोल्ने, हिँडुल गर्ने स्वतन्त्रता पाएपछि देशको गरिबी, भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार, शासकहरूको मनोमानी र निरङ्कुशताको विषयहरूमा पनि प्रकाश पार्दै लगे। तब ती नियन्त्रित संसारका माध्यमहरू आज अस्तित्वविहीन बनिसकेका छन्। ग्लासनोस्त जस्ता नीतिले नै सोभियत जनतालाई आफ्नो इतिहासको बारेमा पुनः जाँच्ने अनुमति दिनुका साथै सरकारको नीतिहरूप्रति आफ्नो राय दिने, विचार राख्ने अनुमति पनि प्रदान गर्यो। सोभियत जीवनको नकारात्मक अवस्थाहरू जो पूर्व सरकारहरूले दबाएर राखेका थिए, ती सब कुराहरू बाहिर जनतामाझ आउन थालेपछि नागरिकहरूमा सोभियत जीवनशैलीप्रति विश्वास उड्न थाल्यो, जसको कारण सोभियत सङ्घमा आन्तरिक कलह बढ्न थाल्यो। फलस्वरूप सोभियत सङ्घ 15 देशहरूमा विभक्त हुन पुग्यो। हामीले ग्लासनोस्तको विषयमा जानकारी लिइसकेका छौँ। अब हामी पेरेस्ट्रोइका भनेको के हो भन्ने विषयतर्फ लागौँ। पेरेस्ट्रोइका पनि सन् 1980s को अन्त्यतिर रसियाका तत्कालीन राष्ट्रपति मिखाइल गोर्बाचेभद्वारा ल्याइएको अर्को सुधारवादी नीति हो। पेरेस्ट्रोइका जुन एक रसियन शब्द हो जसको अर्थ पुनर्गठन भन्ने हुन्छ। गोर्बाचोभ आफ्नो नीतिहरूको कारण सोभियत सङ्घको राजनीतिक तथा आर्थिक प्रणालीमा व्यापक सुधार ल्याउन चाहन्थे। तर कहिलेकाहीँ डाक्टरले बिरामीलाई बचाउने कोसिस गर्दा गर्दै पनि मारिपठाउँछ। ठिक त्यस्तै गरी पेरेस्ट्रोइकालाई पूर्वी ब्लकको पतन तथा सोभियत सङ्घको विघटनको प्रमुख कारणमध्ये एक मान्ने गरिन्छ। साथै शीत युद्धको अन्त्यको कारण पनि मान्ने गरिन्छ। पेरेस्ट्रोइका गोर्बाचेभले सोभियत सङ्घको राजनीतिक तथा आर्थिक व्यवस्थामा व्यापक सुधार ल्याउनको लागि लागू गरेका थिए, जस अन्तर्गत गोर्बाचेभले अर्थव्यवस्थामाथिको नियन्त्रणलाई विकेन्द्रित गरिदिएका थिए। व्यक्तिगत उद्यमहरूमा निर्णय लिने प्रक्रियाहरूमा सरकारको भूमिका तथा प्रभावलाई कम गरेका थिए। साथै पेरेस्ट्रोइकाको नीतिद्वारा श्रमिक तथा मजदुरहरूको जीवनस्तरमा पनि व्यापक सुधार ल्याएका थिए। पेरेस्ट्रोइकाको नीति अन्तर्गत श्रमिकहरूको जीवनस्तरलाई ध्यान दिँदै उनीहरूको काम गर्ने समय, आराम गर्ने समय र मनोरञ्जन गर्ने समयलाई पनि निर्धारण तथा सुनिश्चित गर्ने प्रयत्न गरियो। गोर्बाचेभले पेरेस्ट्रोइका नीति अन्तर्गत
राजनीतिक व्यवस्थामा सुधार ल्याउँदै निर्वाचन प्रणालीमा पनि व्यापक बदलाव ल्याएका थिए। साथै आर्थिक व्यवस्थामा पनि व्यापक सुधार ल्याउँदै पहिलो पटक निजी सम्पत्तिलाई मान्यता दिए। किनकि व्यक्तिगत कामप्रति श्रमिकहरूको रुचि बढ्ने भएकोले विशिष्ट उत्पादन गरेर देशलाई उल्लेख्य योगदान पुर्याउने श्रमिकहरूलाई पुरस्कृत गर्ने चेष्टा गरियो। त्यसको अलावा वैदेशिक लगानीलाई पनि मान्यता प्रदान गरियो। गोर्बाचेभको दुई नीतिहरू ग्लास्नोस्त र पेरेस्ट्रोइकाले सोभियत सङ्घको अर्थव्यवस्थामा सुधार नल्याएको भने होइन। यी नीतिहरूको उद्देश्य नै सोभियत सङ्घको आर्थिक दुरावस्थाबाट मुक्ति दिलाउनु थियो। किनकि मिखाइल गोर्बाचेभको अनुसार आर्थिक विकाससँगै सोभियत सङ्घलाई पुनः जीवित गर्न सकिन्छ भन्ने थियो। तर नागरिकहरूको जीवनस्तरमा आएको परिवर्तन, अत्यधिक स्वतन्त्रता र साम्यवादको विरुद्धमा आन्दोलन गर्ने अनुमतिले सोभियत सङ्घलाई नै विघटन गराइदियो। कुनै समय एउटै देश रहेको सोभियत सङ्घ 15वटा अलग अलग देशहरूमा विभक्त हुन पुग्यो। फलस्वरूप पूर्वी ब्लकको पतन हुनु र बर्लिन पर्खाल ढल्नुलाई पनि ग्लास्नोस्त र पेरेस्ट्रोइकालाई नै जिम्मेवार ठहराइयो। हस्त साथीहरू, गोर्बाचेभले ल्याएको दुईवटा नीतिहरू ग्लास्नोस्त र पेरेस्ट्रोइकाको विषयमा पक्कै पनि जानकारी पाइसक्नुभयो भन्ने मैले विश्वास लिएको छु। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। धन्यवाद।